भारत भ्रमण में रहेका प्रधानमंत्री पुष्पकमल दाहाल र भारतीय प्रधानमंत्री नरेन्द्र मोदीले बिहीबार बथनाहा विराटनगर कार्गो रेल को भर्चुअल रूप में उद्घाटन करे। भारत को बथनाहादेखि मोरंग को कटहरीसम्म 18.1 किलोमीटर रेलवे को निर्माण सन् 2011 शुरू भएको थियो। यो अवधि में बथनाहादेखि बुद्धनगरसम्म को 8 किलोमीटर मात्रै काम पूरा भएको छ। यसअघि नेपालको मालवस्तु रेलमा ल्याउँदा भारत को बथनाहासम्म आउने गरेको थियो। त्यहाँबाट कन्टेनर मालवाहक सवारीमा राखेर ल्याउनु पर्ने बाध्यता थियो। अब यस कार्गो रेल सेवाले मालवस्तु आयात निर्यातमा सहज हुने, औद्योगिक कच्चा पदार्थ आयात गर्दाको ढुवानी खर्च जोगिने लगायतमा फाइदा पुग्ने भएकाले उद्योगी व्यवसायीका साथै जनप्रतिनिधिहरू उत्साहित देखिएका छन्। अब यो आज जुन चाहिँ हामीले धेरै वर्षदेखि जुन तरिकाबाट हामीले चाहिँ प्राइभेट रेल चाहिँ रेल कार्गो चाहिँ विराटनगर आइसिपीसम्म आउने भन्ने जुन चाहिँ हामीले कुरा उठाइरहेको थियौँ त्यो कुरा आज चाहिँ के अरे त्यसले चाहिँ आज मूर्त रूप पाइरहेछ। यो चाहिँ एउटा हाम्रो इन्डस्ट्रियल कोरिडोरको लागि वन अफ द बिगेस्ट लाइफ लाइन हुनेवाला छ, किनभने हाम्रो जति पनि इम्पोर्ट हुन्छ या हाम्रो इन्डस्ट्रियल र मेटेरियलहरू आउँछ त्यो सबै अहिले बाई रोडबाट आइरहेको अवस्था छ। र यो अहिले के अरे रेल कार्गोबाट आइसकेपछि यसको कस्ट लजिस्टिक कस्ट आफैमा कम भएर जान्छ र साथसाथै यसको अर्को एउटा सबैभन्दा राम्रो पक्ष के हो भने भोलिको दिनमा यो कार्गो यहाँबाट चाहिँ कटरीसम्म जानेवाला छ। त्यहाँसम्मको रेलवे हाम्रो स्ट्रेच यो बनिरहेको छ जसले गर्दाखेरि इन्डस्ट्रियल कोरिडोरलाई त्यसले फाइदा गर्छ। र अर्को हाम्रो सबैभन्दा ठुलो कुरा के छ भने बिरगन्जसँग हाम्रो कम्पिटेटिभनेस अलिकति कम भएर गएको थियो बिकज अफ द रेलवे। अब चाहिँ यो रेलको कार्गोले गर्दाखेरि के हुन्छ भने हाम्रो यहाँको मार्केट चाहिँ अझै बढेर जान्छ, एक्सपान्ड हुन्छ र यसले गर्दाखेरि चाहिँ हाम्रो यहाँको इन्डस्ट्रियलाइजेसनमा यसले ठुलो एउटा टेवा पुऱ्याउँछ। यो एकदमै अत्यन्त खुसीको क्षण हो हामी उद्यमीहरूलाई। अब कलकत्ताबाट डाइरेक्ट विराटनगर सम्बन्धी जुन यो मालवाहक ट्रेन आइरहेछ यसले चाहिँ अब हाम्रो ट्रान्सपोर्टेसन कस्ट घटाएको छ, ट्रकमा लाग्ने ड्यामेजहरू चाहिँ कटौती हुन्छ, अब र मेटेरियलको चाहिँ कस्ट कम भएको हुनाले फिनिस प्रडक्टको पनि दाममा चाहिँ त्यति उठाउनु ताले वृद्धि हुँदैन। यो चाहिँ अत्यन्त धेरै सङ्घर्ष धेरै मेहनतपछि प्राप्त भएको हुनाले आज हामी धेरै खुसी छौँ। अहिलेसम्म जुन कच्चा पदार्थ आयात भइरहेको थियो त्यो टोटल रोड ट्रान्सपोर्टबाट आयात हुन्थ्यो या जुन रेलवे ट्रान्सपोर्टबाट यो आइरन मिलको या केही उद्योगहरूको जुन स्पन्ज आइरनहरू केही क्लिङ्करहरू जुन रेलवेबाट बत्ना आउँथ्यो जोगोनी आउँथ्यो त्यसपछि फेरि रिट्रान्सपोर्ट गर्नु पर्थ्यो ट्रक मार्फत, त्यो चाहिँ अब हाम्रो रेलवे ट्रान्सपोर्टबाट सबै गुड्स इभन कन्टेनर पनि यहाँ आउँछ। अब कन्टेनरहरू पायो भने कलकत्ता बन्दरगाहबाट जोगोनी हाम्रो भन्सारमा मात्रै करिब करिब डेलीको 250 ट्रक माल आउँछ अहिले एभरेजमा। त्यो टोटल सामान अब रेलवेबाट 80% सामान पनि रेलवेबाट आयो भने हाम्रो कस्ट जुन छ करिब 55% कस्ट मात्रै लाग्छ भने 45% कस्ट सेभिङ हुन्छ। त्यसले त्यो कस्ट अफ प्रडक्सन हाम्रो कम्ती भयो भने बिरगन्जतिरका उद्योगीहरूसँग भेरवातिरका उद्योगीहरूसँग हामी कम्पिटेटिभ हुन्छौँ, हाम्रो कस्ट अफ ट्रान्सपोर्टेसन कम हुन्छ र हाम्रो नेपाली उद्योगीले उद्योगको नेपाली उद्योगीको त्यो पैसा जुन भारत गइरहेको छ त्यो पैसा पनि नेपालमै बच्छ। अबदेखि पर केजीमा चाहिँ डाउन कस्टमा चाहिँ हामी आफ्ना पूर्वक क्षेत्रका उत्पादनहरू नेपालभरि बेच्न सक्ने अवस्थाको सृजना हुन्छ। पनि हामीले अब यहाँ लोड अनलोड गरेर फेरि त्यसलाई चाहिँ लिएर जाने एउटा जुन कस्टको जुन छ केही न केही मिनिमाइज हामी गर्न सक्छौँ, त्यसबाट पनि हामी बुधनरसम्म पुर्याउँदा पनि अझै केही बढी लाभ लिन सक्ने अवस्था पनि सृजना हुन सक्छ। हामी विराटनगरवासीलाई विशेष गरी उद्योगी व्यवसायीहरूको लागि चाहिँ आज ठुलो चाहिँ रातको दिन हो कि यो हामीले चाहिँ नि 2068 सालमा सुरु गरेको यसलाई 2073 सालमा सिद्धाउनुपर्ने थियो, आजसम्म चाहिँ नि हामीले कटरी ल्याउन पुर्याउन सकिरहेका थिएनौँ। तथापि कटरी नपुगे पनि कमसेकम आइसिपी अथवा चाहिँ भन्सारसम्म चाहिँ आइपुग्यो अथवा चाहिँ जोगबनीको बोर्डरसम्म आइपुग्यो विराटनगरको सीमासम्म आइपुग्यो, त्यही ठुलो उपलब्धि हो जस्तो लाग्दछ। नेपाल भारतको सम्बन्ध जुन जुगौँदेखि चल रहिरहेको छ र आउँदो दिनमा रहिरहन्छ त्यो अवस्थामा र इन्डियाले खास गरी भारतले नेपाललाई विशेष चासोका साथ विकासमा जुन साझेदारी गरिरहेछ कुनै पनि संरचनाहरू यस्तो पूर्वाधारहरू बनाउँदाखेरि त्यो एरियाको विकास भनेको रोजगारीका कुराहरूलाई जोड दिँदाखेरि यति उत्तम हुन्थ्यो भन्ने म अनुरोध गर्न चाहन्छु र जानकारी पनि गराउन चाहन्छु। खास गरी विराटनगर उद्योग वाणिज्य सङ्घको तर्फबाट उद्योग व्यापार सङ्घको तर्फबाट चाहिँ यसको फाइदाको बारेमा एक्सप्रेस गरिसक्नु भएको छ। हामी 2068 सालदेखि यहाँ रेल ल्याउनको लागि पर्खिरहेका थियौँ, अहिले भर्खर हामी जुन सफल भएको छौँ। अब यो चाहिँ आरती भन्ने कम्पनीबाट
यो कामको आरती स्टार्ट भएको हुनाले यो चाहिँ अब आरतीमाथि आरती थपिएको छ। यो चिज चाहिँ भोलि हाम्रो लागि अझ हल्दाइ रहनेछ। हामी यो रेलवेलाई यति नै मात्र छोड्ने होइन, यसलाई चाहिँ लगेर अझै कटरियाभन्दा अझै माथि लगेर हामीले झापादेखि कञ्चनपुरसम्म चल्ने जुन हामीले परिकल्पना गरेका छौँ पूर्व पश्चिम रेलमार्ग त्यससँग जोड्ने हो, ताकि यहाँबाट चाहिँ हामीले चाहिँ यहाँबाट आएको सामान चाहिँ हामीले फुटबल पनि ल्याउन सकौँ अथवा अझै नेपाल ब्याङ्कसम्म जान सक्छौँ। त्यो हिसाबले चाहिँ हामीले एउटा समग्र एउटा रेलको मास्टर प्लान बनाइराखेका छौँ र त्यो मास्टर प्लानमा 975 किलोमिटरको चाहिँ पूर्व पश्चिम रेलवेको परिकल्पना भएको छ।